तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्ततः सत्तारूढ गठबन्धन फुटेको औपचारिक घोषणा। गठबन्धन टुट्यो, हाम्रो हातमा केही रहेन। रामचन्द्र पौडेल राजेन्द्र लिङ्गदेललाई भेटे लगतै ओलीलाई भेट्न रवि लामिछाने बालकोटमा। ओली र लामिछाने बीच गम्भीर छलफल। एमालेसँग सत्ता साझेदारी बारे छलफल गर्न पुगे। एमालेसँग सत्ता साझेदारी बारे छलफल गर्न माधव कुमार नेपाल र प्रचण्ड बालकोट भर्खरै। सत्ता गठबन्धनको बैठक फेरि बस्छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। ओली निवासमा सरकार निर्माणको गृह कार्य तीव्र। रवि लामिछानेदेखि राजेन्द्र लिङ्गदेल, माधव कुमारदेखि प्रचण्डसम्म। पार्टी र आफूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घेराबन्दीमा पारिएको प्रचण्डको भनाई। काङ्ग्रेसको सन्देश दुवै पक्ष छाड्न सकिएन। माओवादीको निष्कर्ष गठबन्धन टुङ्गियो। अन्ततः देउबाको हातमा केरा। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर फर्किए राजेन्द्र लिङ्गदेल। जसपाका नेता अशोक राई पनि बालकोटमा। बालोटारमा कुरा मिलेन, बालकोटतिर सर्यो बल। अन्ततः ओलीलाई लाग्यो निकै ठुलो खुसी र ओलीको भरियो झोली। देउबा र प्रचण्डको पदको ललिपकका कारण टुट्यो गठबन्धन। माधव कुमार नेपालले अब के पाउलान्? माधव कुमार नेपालको विचल्ली हुने संकेत। अन्ततः रवि लामिछाने बन्छन् त प्रधानमन्त्री। यस्तो छ अङ्कगणित। आजै सरकारको गठन होला त गृह कार्य। र ओली र देउबा बीच पनि भिडवार्ता हुने तयारी। कसको बन्ला सरकार? अझै पनि दोधार। बालुवाटारबाट निस्किएका प्रचण्ड बालकोटतिर नारायणकाजी श्रेष्ठ सहित हानिए। ओलीसित छलफल गर्न बालकोट गएका रवि लामिछानेको यस्तो प्रस्ताव। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धन टुटेको छ। आज आइतबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटेको औपचारिक घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्ड गठबन्धन टुटेको घोषणा गरेर बालोटारबाट बाहिरिएको जानकारी दिएका छन्। पौडेलका अनुसार काङ्ग्रेसले गठबन्धन बचाउन अन्तिमसम्म प्रयत्न गरे पनि प्रचण्डले गठबन्धनको औचित्य समाप्त भएको बताएका थिए। माओवादी केन्द्रका एक सांसदले औपचारिक घोषणा नभए पनि गठबन्धन टुटेको जानकारी दिएका हुन्। 3 सांसदले भने काङ्ग्रेस सहमति पालना नगरेपछि गठबन्धनको औचित्य के रह्यो र औपचारिक घोषणा हुन बाँकी छ। लगभग अब गठबन्धन सकिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि सत्ता गठबन्धनको औचित्य समाप्त भएको बताएका छन्। प्रधानमन्त्रीमा कुरा नमिलेपछि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट प्रस्थान गरेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ सहितका नेताहरूले एमालेसँग संवाद गरिरहेका छन् भने यतिखेर ओली निवास बालकोटमा भिड लागेको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। झापाबाट काठमाडौँ आएका राजेन्द्र लिङ्गदेल सोझै बालकोट पुगेका हुन्। उनले ओलीसँग भेट गरेर फर्किएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। सत्तारूढ गठबन्धन टुटेसँगै राजेन्द्र लिङ्गदेल बालकोट पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि बालकोट पुगेका छन्। सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा सहमति हुन नसक्दा प्रचण्ड बालकोट पुगेका हुन्। प्रतिनिधिसभामा नेकपा एमालेका 78, माओवादी केन्द्रका 32 र राप्रपाका 14 जना सांसद रहेका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको नेतृत्वमा बालकोटमा बैठक सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बैठक सुरु भएको हो। बैठकमा ओलीसँगै एमालेबाट महासचिव शङ्कर पोखरेल, विष्णु रिमाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव देव गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने तथा जनता समाजवादी पार्टीबाट अशोक रागी लगायतका नेताहरू बैठकमा सहभागी भएका छन्। राष्ट्रपतिले सरकार गठनका लागि दिएको समयसीमाको अन्तिम दिन सरकार गठनका लागि दलहरूबीच बहुमत जुटाउने कसरत चलिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलपछि एमाले अध्यक्ष ओली निवास बालकोट पुगेका हुन्। सरकार गठनको लागि आइतबार साँझ समय सकिन लाग्दा निर्णायक बैठक सुरु भएको छ। एमालेबाट महासचिव शङ्कर पोखरेल, माओवादीका महासचिव देव गुरुङ लगायतका नेता पनि बालकोटमा जुटेका छन्। साथै सत्ता गठबन्धनमा कुरा मिल्न नसकेपछि सरकार गठनका लागि अर्को नयाँ चरणको समीकरण तयारी भएको छ। त्यसका लागि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा छलफल सुरु भएको हो। 4 दलका शीर्ष नेताको बैठक सुरु भएको हो, जसमा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी छन्। राष्ट्रपति सहित सबै निकायमा हुने नियुक्ति र चुनावी प्रक्रिया पहिले नै बाँडफाँडमा सहमति गर्ने तयारी स्वरूप छलफल सुरु भएको हो। तर यो गठबन्धनमा भने नेकपा एकीकृत समाजवादी सहभागी हुने सम्भावना तत्कालका लागि कम भएको स्रोतले बताएको छ। 4 दलबीच सहमति कायम भएमा बहुमत पुग्ने देखिन्छ। बहुमतका लागि 138 सांसद आवश्यक भए पनि अहिले 4 दलबीच सहमति कायम भएमा 144 सिट पुग्ने देखिएको छ र कसको नेतृत्वमा सरकार बन्छ भन्ने त्यो बैठकपछि निर्णय हुनेछ। साथै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक आफै प्रधानमन्त्री हुनुपर्ने दाबी नछोडेपछि बालुवाटार बैठक निष्कर्षबिन भएर टुक्रिएको छ। बैठकमा देउवा र दाहाल बीच गरम कुराकानी भएको एक नेताले जानकारी दिएका छन्। देउवाले पहिलो पटक प्रधानमन्त्री दिने भन्ने यसअघिको वचन पुरा नगएको प्रसङ्ग दाहालले उठाएका छन्। चुनाव अघि देउवाले पहिलो पटक दाहाललाई प्रधानमन्त्री दिने भनेको, तर अहिले आएर त्यसबाट पछाडि हटेको भन्दै आपत्ति जनाएका छन्। पहिले वचन दिनुभयो, अहिले वचनबाट पछाडि हट्नुभयो, धोका दिनुभयो, दाहालले बैठकमा भनेका थिए। देउवाले पहिलो कार्यकालमा आफू नै हुने भन्ने अडान नछोडेपछि दाहाल वचन तोडेको भन्दै बालुवाटारबाट रिसाउँदै बाहिर निस्किएका थिए। उनी बाहिरिएपछि सत्ता गठबन्धनको बैठक पनि सकिएको थियो। देउबाजीले छोड्न तयार नभएपछि प्रचण्डले त्यसलाई स्वीकार्नु भएन। गठबन्धन रहन्छ भन्ने अब सुनिश्चितता रहेन, गठबन्धन टुट्यो। बैठकपछि काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीले पार्टीभित्र आन्तरिक छलफल गर्नुपर्ने अवस्था भएकाले नेताहरूको बैठक रोकिएको बताएका छन्। उनले सहमति खोज्नका लागि पुनः बैठक बस्न सक्ने पनि जानकारी गराएका छन्। साथै सत्ता गठबन्धन टुटेको अवस्थापछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेपछि तरङ्ग निस्किएको छ। एमाले नेताहरू माओवादीसँगको सम्भावित गठबन्धनको प्रयासमा लागिरहेका बेला लामिछाने पनि बालकोट पुगेका हुन्। लामिछानेको दलसँग 20 जना सांसद छन्। सत्ता गठबन्धनको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा आफ्नो अडान नछाडेपछि बैठक निष्कर्ष बिनै टुङ्गिएर गठबन्धन टुटेको हो। अहिले सरकारका गठनका लागि दलका नेताहरू निर्णायक छलफलमा जुटेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आज आइतबार 5 बजेसम्मको समयसीमा दिएका छिन्। समयसीमा सकिन लाग्दा दलहरू निर्णायक छलफलमा जुटेका हुन्। नयाँ सरकार गठनका लागि सत्ता सहकार्य गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच वार्ता सुरु भएको छ। सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा सकिन लाग्दा आइतबार बालकोटमा ओली र प्रचण्ड बीच 1-to-1 भेटवार्ता पनि भएको छ। छलफलमा नेकपा ओलीसँगै एमाले नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल र विष्णु रिमाल सहभागी छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि सहभागी छन्। उक्त छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, जनता समाजवादी पार्टीका नेता अशोक राई समेत सहभागी रहेको बताइएको छ। सरकार गठनका लागि एमालेको 78 सिट, माओवादीको 32 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट र राप्रपा 14 सिट गरी 144 सिट हुन्छ। त्यसकारण एमालेसँग मिलेर आज सरकारको दावी गर्ने सम्भावना बलियो देखिएको छ। साथै संसदमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा नेताहरूको घुइँचो लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका
अध्यक्ष राजेन्द्र लिङ्गदेन भने बालकोट स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासबाट बाहिरिएका छन्। झापाबाट काठमाडौँ आएका लिङ्गदेन सोझै ओली निवास बालकोट पुगेका थिए। बालकोटमा लिङ्गदेनसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र जनता समाजवादी पार्टीका जसपाका नेता अशोक राई पनि पुगेको बताइएको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि बालकोट गएको बताइएको थियो। यद्यपि उनी सोझै बालकोट नगई आफ्नै निवास खुमलटार पुगेका थिए। अहिले भने प्रचण्ड पनि बालकोट पुगेका छन्। नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूबीच तीव्र छलफल चलिरहेका बेला नेताहरू भेटघाटमा व्यस्त बनेका हुन्। दर्शक महानुभाव, त्यसगरी सरकार बनाउन नेकपा एमाले प्रस्ताव गरेपछि राप्रपाले आकस्मिक बैठक बोलाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले अध्यक्ष ओलीलाई भेटेर फर्केपछि तुरुन्तै बैठक डाकेका हुन्। एमाले अध्यक्ष ओलीले अन्तिम समयमा सरकार बनाउनु पर्ने भएकाले सहयोग गर्न आग्रह गरेका छन्। झापाबाट काठमाडौँ आएका लिङ्गदेन सिधै बालकोट पुगेका थिए र तुरुन्तै बैठक बोलाएका छन्। बालकोटमा 138 को आँकडा पुर्याउने छलफल भए पनि उनी फर्केर पार्टी बैठकमा सहभागी भएका हुन्। राप्रपा सरकारमा नजाने तर अन्तिममा सरकार नै बन्न नसकेमा आफूहरूले सहयोग गर्ने भन्दै आएका थिए। राप्रपाका एक महामन्त्रीले पार्टीको छलफल सुरु भएको र सरकारमा जाने वा नजाने बारे निर्णय लिने बताएका छन्। एमालेसँग तालमेल गरेर मङ्सिर 4 गतेको निर्वाचनमा राप्रपाले भाग लिएको थियो। राप्रपासँग 14 सिट रहेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हतारो र आवेगमा कुनै निर्णय नगर्न सचेत गराएका छन्। सत्ता गठबन्धन टुटेको सन्देश सार्वजनिक भइसके उनले ट्विट गर्दै धारणा सार्वजनिक गरेका हुन्। सत्ता गठबन्धनका दलहरूबीच सहमतिको विकल्प सकिएको निष्कर्ष निस्कदै गर्दा शर्माले लेखेका छन्, विकल्पहरूको विकल्पमा जुट्नुको विकल्प छैन। उनले आलोचना बीच गठबन्धन गर्ने तर अपेक्षाको बीचमा जोगाउन नसक्ने अवस्था आउन नदिनु नहुने पनि उल्लेख गरेका छन्। समयले अभिभावकत्व खोजेको छ, यो पनि र त्यो पनि भनिरहँदा न यो न त्यो हुने अवस्थामा पुग्नुहुन्न उनको भनाइ छ। उनले कसलाई व्यङ्ग्य गरेका हुन् भने खुलेन।